नमस्कार, कार्यक्रम निर्माण सरकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। लामो समयदेखि विभिन्न मागहरू राख्दै आएका निर्माण व्यवसायहरू अहिले सरकारसँग वार्तामा छन्। निर्माण उद्योगका समस्याहरू सम्बोधन गर्न सरकार केही लचिलो पनि भएको देखिन्छ। निर्माण व्यवसायको भुक्तानी नहुँदा अर्थतन्त्र चलायमान हुन सकेको छैन। निर्माण व्यवसायको काम सकिएको विकास आयोजनाका भुक्तानीको लागि विभिन्न सङ्घ संस्थाहरूले दबाब दिएपछि अहिले काम सम्पन्न भएको विकास आयोजनाको भुक्तानी गर्न सरकार केही लचिलो भएको छ। सरकारले लक्ष्य अनुसार राजस्व उठाउन नसक्दा पनि भुक्तानी गर्न सरकारलाई कठिनाई परेको सरकारी अधिकारीहरूले अनौपचारिक रूपमा बताउँदै आएका छन्। सरकारले निर्माण क्षेत्रको भुक्तानी गर्न नसक्दा अर्थतन्त्रलाई चलायमान बनाउन सकिरहेको स्थिति देखिँदैन। सरकारको विकास खर्चको आकार बढ्न सकेन भने ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा प्रभाव पनि विस्तार हुन सक्दैन। त्यसैले अहिले सरकारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दात्र निकाय तथा सहयोगी संस्थाहरूबाट ऋण तथा सहयोगलाई विकास निर्माणको कार्यमा लगानी गर्नुपर्ने देखिन्छ। अब लागौ निर्माण सरकारका सामग्रीहरूतर्फ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय गौरवका आयोजनाहरूको कार्य प्रगति विवरण सार्वजनिक गरेका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकमा सांसदहरूसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले राष्ट्रिय गौरवका आयोजनाहरूको अवस्था सार्वजनिक गरेका हुन्। उनका अनुसार राष्ट्रिय गौरवका 24 आयोजनाहरूमा दुईवटा आयोजना सम्पन्न भएका छन्। अन्य 22 आयोजनाको अवस्था कस्तो छ त? अब एक रिपोर्ट। हरेक महिनाको पहिलो साता प्रधानमन्त्रीले सांसदहरूको प्रश्नको जवाफ दिनुपर्ने संवैधानिक व्यवस्था छ। सोही अनुसार मंगलबार प्रतिनिधि सभा बैठकमा 11 सांसदहरूले प्रधानमन्त्रीलाई आफ्नो प्रश्न प्रत्यक्ष राखेका थिए। सांसदहरूसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा सांसद ऋषिकेश पोखरेलले प्रधानमन्त्रीलाई यस्तो प्रश्न सोधे। राष्ट्रिय गौरवका आयोजनाहरू मध्ये दुईवटा आयोजना पूरा भएको देखिन्छ, पाँचवटा आयोजनाहरूको काम 75% सकियो भन्ने सुनिन्छ, बाँकी 17 अवस्था के हो र कहिले पूरा हुन्छ? सांसद पोखरेलको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय गौरवका आयोजनाहरूको कार्य प्रगति विवरण सार्वजनिक गरे। उनले सार्वजनिक गरेको प्रगति विवरण सुनौ उनकै मुखबाट। राष्ट्रिय गौरवका आयोजना मध्ये दुईवटा सम्पन्न भएका, 14 प्रगति 80%भन्दा माथि रहेको, 5 प्रगति 50-80 प्रतिशतसम्म रहेको र 2 प्रगति 50% रहेको स्थिति छ। पशुपति क्षेत्र विकास कोष आयोजनाको भौतिक प्रगति 66% भई समष्टिगत वित्तीय प्रगति 65.73 रहेको छ। प्रधानमन्त्री दाहालले मेलम्ची खानेपानी आयोजना, मनसुन रोकिएको 1.5 महिनाभित्र क्षतिग्रस्त संरचनाको मर्मत सम्भार गरी पानी वितरणलाई सुचारू गरिने जानकारी दिए। उनले सञ्चालनमा रहेका अन्य राष्ट्रिय गौरवका आयोजनाहरूलाई यथाशीघ्र सम्पन्न गर्न सरकारले जोड दिँदै आएको दावी गरे। राष्ट्रिय गौरवका आयोजनालाई समयमै सम्पन्न गर्न पर्याप्त बजेट सुनिश्चित गरिनुको साथै नियमित अनुगमन पनि भइरहेको छ। म स्वयंले प्रधानमन्त्रीको हैसियतमा प्रधानमन्त्री कार्यालयमा रहेको एक्सन रुमबाट नियमित तवरमा कार्यतालिका बनाएर कार्य प्रगतिको जानकारी लिई कार्य सम्पादनका लागि आवश्यक निर्देशन दिँदै आएको छु। त्यस्तै लुम्बिनी विकास गुरु योजनाको हालसम्मको भौतिक प्रगति 88% र वित्तीय प्रगति 60.34% रहेको प्रधानमन्त्रीले बताए। प्रधानमन्त्री दाहालका अनुसार निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको प्रारम्भिक चरणको कार्यहरू मात्र भइरहेको र लगानी एवं निर्माणको उपयुक्त मोरालिटी तय भए पश्चात विमानस्थल निर्माण प्रक्रिया अघि बढाइनेछ। यस आयोजनाका लागि चालु आर्थिक वर्षमा 35 करोड रुपियाँ विनियोजन भएको उनले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आगामी असोज 3 गते अमेरिका हुँदै चीन भ्रमणमा जाँदैछन्।
प्रधानमन्त्री प्रचण्ड चीन भ्रमणमा जाने भएपछि विभिन्न मन्त्रालयहरूले विभिन्न एजेन्डाहरू परराष्ट्र मन्त्रालय समक्ष पेश गरेका छन्। भ्रमणका क्रममा ऊर्जाको विषय विशेष प्राथमिकतामा पर्ने प्रधानमन्त्री प्रचण्ड स्वयंले पनि बताएका छन्। तर हालै मात्र अमेरिकी सहयोग परियोजना एमसिसी कार्यान्वयनमा आएसँगै चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयनबारे भने प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट। गत पुसमा अङ्ग्रेजी नयाँ वर्षको दिन निकै तामझामका साथ पोखरास्थित अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन सम्पन्न भयो। चिनिया ठेकेदार कम्पनीले निर्माण सम्पन्न गरेको उक्त परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई अन्तर्गतकै परियोजना भएको चिनिया राजदूतले बताएका थिए। तर नेपालले बीआरआई सम्झौता गरे पनि यस अन्तर्गतका कुनै पनि परियोजनामा सम्झौता नभएको दावी नेपाली पक्षले गर्दै आएको छ। जसरी अमेरिकी सहयोग परियोजना एमसिसीलाई अमेरिकी सुरक्षा रणनीति अन्तर्गतको भनी आशंका गरिएको छ, त्यसै गरी बीआरआईलाई चिनिया सुरक्षासँग जोड्ने गरिएको छ। त्यसैले प्रधानमन्त्रीको चीन भ्रमणको क्रममा बीआरआईबारे प्रश्न उठ्नुपर्ने सुझाव विज्ञहरूको छ। चिनिया राजदूत छन सोङले समेत प्रधानमन्त्रीलाई भेट गरी बीआरआई परियोजना भ्रमणको एजेण्डा बनाउन सुझाएका छन्। बीआरआईबारे विभिन्न आशंका भइरहँदा सभामुख देवराज घिमिरेले बीआरआईबाट पनि नेपालले लाभ लिन सक्नुपर्ने बताएका छन्। एमसिसीबारे धेरै चर्चा चलिरहेको तर बीआरआईको चर्चा नचले पनि बीआरआई कार्यक्रमलाई राष्ट्र र जनताको हितमा सोच्नुपर्ने बेला आएको घिमिरेको भनाइ छ। सहयोग गर्ने कोसिसहरू गरिएको देखिएको छ। त्यसरी नै बिआरआई प्रोग्राम अन्तर्गत बेल्ट एन्ड रोड इनिसिएटिभ प्रोग्राम अन्तर्गत पुरानो सिल्क रोडहरूलाई कनेक्टिभिटीमा ल्याउने जनताहरूको जीवनलाई सरल बनाउने र त्यस्ता मुलुकहरूलाई सहयोग गर्ने ढङ्गबाट चिनले प्रोग्रामहरू लिएर आइरहेको छ। नेपाल यी दुईटै प्रोग्रामहरूबाट नेपाली जनताहरूको हितमा कसरी जान सक्छ? प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणको क्रममा बीआरआई परियोजनाबारे पनि चीनले चासो राख्ने निश्चित छ। प्रधानमन्त्री प्रचण्डले भने आफ्नो चीन भ्रमणका क्रममा ऊर्जा व्यापार सम्झौतामा जोड दिने बताइरहेका छन्। रसुवा नाकाबाट क्रस बोर्डर प्रसारण लाइन बनाएर चीनमा बिजुली व्यापार गर्नेबारे छलफल गरिरहेको प्रचण्डको भनाइ छ। लामो विवादपछि अमेरिकी परियोजना एमसिसी भदौ 13 गतेदेखि औपचारिक रूपमा कार्यान्वयनमा ल्याइएको छ। नेपालले एमसिसी सम्झौता कार्यान्वयनमा ल्याएसँगै चीनले बीआरआईलाई अघि बढाउने मात्रै होइन नेपालमा ठूला चिनिया परियोजनाहरूलाई नै बीआरआई अन्तर्गतकै भएको बताउन थालेको छ। त्यसैले बीआरआई परियोजनाबारे स्पष्ट हुन र सभामुख घिमिरेले भने जस्तै मुलुकको राष्ट्रहित हुने गरी नेपालले यसबाट लाभ लिन सक्नुपर्छ। कार्यक्रम निर्माण सरकारमा अब बाँकी प्रसंग। पछिल्लो समय नेपाललाई विदेशी मुलुकहरूले हेर्ने नजर फेरिँदै गएको छ। नेपालले पाउँदै गरेको वैदेशिक सहयोग र लगानी घट्दो क्रममा छ। यति मात्र नभई नेपालले माग अनुसार वैदेशिक ऋण समेत प्राप्त गर्न सकेको छैन, जसले गर्दा नेपालको समग्र अर्थतन्त्रमा नै असर देखिन थालेको छ। तर अझै पनि लक्ष्य अनुसारको वैदेशिक लगानी तथा ऋण सहायता भित्रन नसक्नुको कारण र सुधार गर्नुपर्ने पक्षहरू औल्याउन सरकार गम्भीर भएर लागेको देखिँदैन। एक रिपोर्ट। सरकारले हरेक नयाँ आर्थिक वर्षका लागि बजेट वक्तव्यमा वैदेशिक लगानी र सहयोगको लक्ष्य ठूलो आकारको राख्ने गरेको छ, तर उपलब्धि कम हुने गरेको छ। नेपालमा सरकारको राजस्वले बजेट खर्च नपुग्ने भएपछि स्वतः वैदेशिक ऋण लिन अपरिहार्य छ। सरकारले लक्ष्य अनुसारको वैदेशिक ऋण उठाउन नसक्दा समग्र मुलुकको पुँजीगत बजेटमा नै असर पर्ने गरेको छ, जसको कारण नेपालको पूर्वाधार निर्माण निकै सुस्त गतिमा हुने गरेको छ। अहिलेसम्म प्रायः कुनै पनि पूर्वाधार निर्धारित समयमा सम्पन्न हुन सकेको देखिँदैन। यसले वस्तुनिष्ठ आयोजनाहरू बनाउन सरकार चुकेको देखिन्छ। साथै विकास खर्च प्रभावकारी हुन नसक्दा समग्र मुलुकको आर्थिक चक्रमा नै असर देखिने गरेको छ। रिवार्ड्स एन्ड पनिसमेन्ट भन्ने सिस्टम हुन्छ नि संसारभरि नै, होइन, पुरस्कार र चाहिँ दण्ड, हामी कहाँ त्यो दुइटै कुरा छैन, पुरस्कृत गर्ने व्यवस्था पनि छैन, दण्डित हुने व्यवस्था पनि छैन। त्यस कारण चाहिँ ढिलो हुनुपर्ने कारण के हो भने गैर जिम्मेवारीपना हो। त्यो गैर जिम्मेवारीपनाको ठुलो अंश चाहिँ सरकारले भ्याउनुपर्छ। त्यसो त विगत 5 वर्षको बजेट हेर्दा औसतमा लक्ष्यको 51% मात्रै वैदेशिक ऋण आएको देखिन्छ। पछिल्लो 5 वर्षमा प्राप्त वैदेशिक ऋणको अवस्था 2075-76 लक्ष्यको 37.31%, 2076-77 54.41%, 2077-78 43.70%, 2078-79 80.61%, 2079-80 42.15%।
यसमा गत वर्ष सरकारले 1,02,12 करोड रुपियाँ बाह्य ऋण परिचालन गरेको छ। त्यस्तै ऋणको तुलनामा नेपालले प्राप्त गर्ने वैदेशिक अनुदान रकमको आकार झनै सानो छ। विगतका वर्षहरूमा सरकारले लक्ष्य पूरा नहुने गरी ऋणको आँकडा बजेटमा समावेश गर्ने प्रवृत्ति मौलाउँदै गएको देखिन्छ। सरकारले वैदेशिक ऋण अनुदानको सही कार्यान्वयन नगर्ने तथा जथाभावी खर्च गर्ने गरेकाले विदेशी राष्ट्रहरू यो मामलामा तर्किएको देखिन्छ। तत्कालै चालिहाल्नुपर्ने के हो भन्दा उद्योग व्यवसाय अथवा जो चाहिँ बिजनेस अथवा निर्माण व्यवसायहरू जो छ उहाँहरूलाई चाहिँ के भन्दा कारणप्रति उत्प्रेरणा दिनु हो, उहाँहरूलाई मोटिभेसन गर्ने हो, उहाँले चाहिँ आफ्नो लगानी चाहिँ इन्स्योर गर्ने हो जसले गर्दा उत्पादन र रोजगारी बढोस् त्यो कुरामा चाहिँ हामीले लगानी गर्ने हो, त्यसलाई होइन प्रोत्साहन गर्ने हो, सरकारको नीति त्यतै जानुपर्छ। त्यसै गरी वैदेशिक सहायता सुलभ दरमा ऋण नआउनुको पछाडि नेपालको कूटनीतिक क्षमता नै कमजोर भएको विज्ञहरू बताउँछन्। विकसित मुलुकका राजदूतहरूले धेरै जसो समय आफ्नो देशको व्यापार व्यवसायका विषयमा खर्चने गरेको भए पनि नेपाली राजदूतहरू त्यसतर्फ गम्भीर भएको देखिँदैन। यसमा नेपालको निजी क्षेत्रले पनि आर्थिक कूटनीतिलाई प्राथमिकतामा राख्न समय असमयमा ध्यान आकर्षण गराउने गरेको छ, तर सरकारको यस विषयमा खासै ध्यान केन्द्रित भएको देखिँदैन, जसको कारण विश्व मानचित्रमा नेपालको अर्थतन्त्रमा खासै सुधार आउन सकेको छैन। त्यसैले सरकारले तत्कालै नेपालको अर्थतन्त्र सुधारका लागि उचित कदम चाल्न आवश्यक देखिन्छ। अमेरिकी अनुदान परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बुधबारदेखि औपचारिक रूपमा कार्यान्वयनमा आएको छ। एमसिसी कार्यान्वयनमा ल्याउने नल्याउने भन्ने विषयमा सर्वत्र बहस र आलोचनापछि बुधबार कार्यान्वयनमा आएको हो। एमसिसीको प्रारम्भिक थ्रेस होल्ड कार्यक्रममा नेपाल छनौट भएको लगभग 12 वर्षपछि औपचारिक रूपमा कार्यान्वयनमा आएको एमसिसीबाट नेपाललाई के फाइदा हुन्छ त? एक रिपोर्ट। सन् 2014 अमेरिकाले एमसिसी परियोजनाका लागि नेपाल योग्य भएको जनाएपछि नेपाल र अमेरिका बीच 2074 भदौ 29 गते एमसिसी परियोजना अघि बढाउने सम्झौता भएको थियो। तर सम्झौता भएको 6 वर्षपछि मात्रै बुधबार अर्थ मन्त्रालयमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र एमसिसीका उपाध्यक्ष क्यामरुन एल्फोर्डले इन्ट्री इन्टु फोर्स इआइएफ आदान प्रदान गरेपछि कार्यान्वयन शुरू भएको छ। एमसिसी कार्यान्वयनमा आएको घोषणापछि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालको आर्थिक विकासलाई सघाउनुका साथै एमसिसी नेपाल कम्प्याक्ट कार्यक्रमका आयोजनाहरूले सड़क स्तर उन्नति तथा भरपर्दो विद्युत आपूर्ति मार्फत नेपाली जनतालाई लाभान्वित गर्ने बताएका छन्। We sincerely believe that the transmission lines will facilitate cross-border electricity trade between Nepal and India, helping to spur investment, accelerate growth, economic growth and reduce poverty. Similarly, road maintenance project would help enhance Nepal's current practices in the maintenance of road with the introduction of climate smart and sustainable technology. एमसिसी अन्तर्गत 315 किलोमिटर लामो 400 केभी क्षमताको विद्युत प्रसारण लाइन, 3 सब स्टेशन तथा पूर्व पश्चिम राजमार्गको 77 किलोमिटर स्तर उन्नति जस्ता निर्माण कार्यहरू छन्, जसका लागि जग्गा प्राप्ति, रुख कटान, वातावरणीय र सामुदायिक पुनर्वास सहित पूर्व तयारीका कतिपय कामहरू अघि बढाइएका छन्। एमसिसीका उपाध्यक्ष क्यामरुन एल्फोर्डले नेपालसँगको सहकार्यमा उत्साहित भएको र यसको परिणाम 5 वर्षमा देखिने बताएका छन्। To turn on that 5-year clock. I can say that for MCC, we are confident going into implementation based on that strong collaboration and preparation that we've undertaken here. Now, is there a significant amount of work ahead? Absolutely. Will there be issues? Undoubtedly. But because of that strong collaboration and the preparation, I look forward to 5 years from now being able to look at the results of what we've achieved. एमसिसी पूर्ण रूपमा कार्यान्वयन भएमा नेपाललाई हुने फाइदा के? एमसिसी पूर्ण रूपमा कार्यान्वयनमा आएमा विद्युत क्षेत्रको विकासमा ठूलो टेवा पुग्छ। नेपालमा विश्वसनीय बिजुलीको आपूर्ति हुन्छ। नेपालमै हाई भोल्टेज सर्किटको विकास हुन्छ। जनताले सहज रूपमा बिजुली पाउनेछन्। ट्रान्समिसन लाइन नभएर केर जाने विद्युतको लागि क्रस बोर्डर लाइन हुनेछ, जसले गर्दा नेपालमा विद्युत उत्पादकहरूले बङ्गलादेश लगायतका देशमा विद्युत निर्यात गर्न सक्नेछन्। भारतसँगको व्यापार घाटा कम हुन्छ, साथै नेपाल भारतमा मात्रै निर्भर हुनुपर्ने अवस्था आउँदैन, जसले गर्दा भारत पनि नेपालसँग निर्भर रहनुपर्ने अवस्था सृजना हुन सक्छ। नेपाल आर्थिक रूपमा सक्षम हुनेछ, सडक सञ्जाल सहज हुनेछ,
एमसिसी कार्यान्वयनको पूर्व तयारीका लागि 6 अर्ब रुपियाँ भन्दा बढी खर्च गरिसकिएको छ। अमेरिकाले नेपाललाई दिने भनिएको 500 मिलियन अमेरिकी डलर हालसम्म नेपालले प्राप्त गर्ने सबैभन्दा ठूलो अनुदान हो। अमेरिकी सरकारको झण्डै 66 अर्ब र त्यसमा नेपाल सरकारले थप गरेको 26 अर्ब रुपियाँ खर्च गरेर विद्युत प्रसारण लाइन र सड़क निर्माण सम्बन्धी पूर्वाधारहरू सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यदि तोकिएको समयमा आयोजना पूरा भएमा नेपालकै भलो हुने पूर्वाधारविदहरूको भनाइ छ। यसले हामीहरूको भारतसितको व्यापार घाटा घटाउन पनि ठुलो योगदान दिन्छ। नेपालमै पनि अब हाई भोल्टेज सर्किट होइन युएचभी चाहिँ बन्ने हुनाले अल्ट्रा हाई भोल्टेज सर्किट बन्ने हुनाले नेपालमै पनि अब ग्रिड हाई क्यापासिटी ग्रिड बनेर जुन उद्योगहरू बनाएका छन् तिनीहरूलाई इनर्जी सप्लाई गर्न सजिलो हुन्छ, जनताहरूले पनि रिलायबल इनर्जी पाउँछन्। कार्यान्वयन सुरु भएको एमसिसीका आयोजनामा एमसिए नेपाल अन्तर्गत विद्युत प्रसारण लाइन र सड़क निर्माण सम्बन्धी आयोजना सञ्चालन हुनेछन्, जसमा तोकिएको समयमा परियोजना पूरा नभए नेपालले एमसिसी मार्फत रकम प्राप्त नगर्ने शर्त रहेको उल्लेख छ। शर्त अनुसार नेपालले बुधबारबाट 5 वर्ष अर्थात् 2085 भदौ 13 भित्र यस परियोजना सम्पन्न गरिसक्नुपर्नेछ। रोजगारीको सिलसिलामा नेपालबाट दिनहुँ हजारौँ नागरिक विदेश पलायन भइरहेका छन्। एक त रोजगारी नै नपाइने, रोजगारी पाए श्रम अनुसारको पारिश्रमिक नपाउने अनि तोकिएको पारिश्रमिक समेत समयमा नपाउने समस्या छ। त्यही कारण लाखौँ श्रम शक्ति विदेशिएका छन्। उनीहरूलाई नेपालमै आकर्षित गर्ने कुनै कार्यक्रम नै छैन। अझ श्रमिकको गुजारा समेत नचल्ने गरी सरकारले तोकेको न्यूनतम पारिश्रमिक समेत दिन नसक्ने उद्योगीहरूले बताएपछि देशमा श्रम शक्ति कसरी अडिएला भन्ने गम्भीर प्रश्न खडा गरिदिएको छ। एक रिपोर्ट। विभिन्न मजदुर तथा श्रमिक संगठनहरूले नेपाली श्रम बजारमा श्रमिकले उचित पारिश्रमिक नपाएको गुनासो गर्दै आएका छन्। तर सरकारले भने श्रमिकको गुजारा समेत नचल्ने गरी ज्याला तथा पारिश्रमिक निर्धारण गरेको छ। चालु आर्थिक वर्ष 2080-81 लागि सरकारले अघिल्लो आर्थिक वर्षको तुलनामा 15% अर्थात् 2300 रुपियाँले वृद्धि गर्दै ज्याला निर्धारण गरेको छ। चिया बगान बाहेकका नेपाली श्रमिकको पारिश्रमिक भत्ता सहित 17,300 रुपियाँ पुर्याइएको छ। यसलाई अहिले हुबहु कार्यान्वयनमा ल्याउन सरकारलाई श्रमिक संगठनहरूले दबाव दिइरहेका छन्। तर निजी क्षेत्रहरूले भने श्रमिकको पारिश्रमिक सम्बन्धी सरकारको उक्त निर्णय लागू गर्न नसकिने जनाएका छन्। सरकारले अहिले श्रम बजारमा देखिएका समस्यालाई नजरअन्दाज गर्दै एकतर्फी रूपमा सरकारले श्रमिकको पारिश्रमिक बढाएकोले कार्यान्वयनमा ल्याउन नसकिने निजी क्षेत्रको भनाइ छ। हेर्नुहोस्, न्यूनतम तलब भनेको के छ? फर्स्ट इन्ट्री गर्ने व्यक्तिलाई यति मिनिमम तलब दिनुपर्छ भनेको छ। उसको कामको आधारमा उसले गर्ने उत्पादनमा त्यो पैसा जोड्दाखेरि हाम्रो लागत कति हुन्छ त? त्यो परिस्थिति हुन्छ कि हुँदैन? त्यो भएन भनेदेखि त त्यो पैसा तिर्न निजी क्षेत्र तयार हुन सक्दैन। यसअघि नै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले नयाँ पारिश्रमिक चालु आर्थिक वर्षको साउनदेखि नै लागू हुने बताएको थियो, जसमा श्रमिकको मासिक आधारभूत पारिश्रमिक 10,820 रुपियाँ निर्धारण गरिएको छ। यसमा महँगी भत्ता 6,480 रुपियाँ थप गरी 17,300 रुपियाँ कायम गरिएको छ। यस्तै चिया बगानका श्रमिकको हकमा भने मासिक 13,893 रुपियाँ पारिश्रमिक पुर्याइएको छ। यसमा आधारभूत पारिश्रमिक 8,934 र महँगी भत्ता 4,959 रुपियाँ छ। तर राज्यले कागजी रूपमा मात्रै श्रमिकको पारिश्रमिक बढाएको भन्दै अहिले सड़कदेखि सदनसम्म यो विषयले प्राथमिकता पाएको छ। मुलुकमा उचित पारिश्रमिक नभएकै कारण आज युवाहरू देश छाड्न बाध्य भएको सांसदहरूले समेत स्वीकार गरिरहेका छन्। उसै त नेपालमा काम गर्ने वातावरण छैन भन्दै दैनिक हजारौंको संख्यामा विदेशिने क्रम जारी छ। केही दिन अगाडिको एउटा डाटा हेर्दा 5,000 भन्दा बढी विदेशिएको अवस्था देखिन्छ। अहिले सामान्य बढेको पारिश्रमिक पनि लागू गर्न सकेनौँ भने पक्कै पनि राम्रो सन्देश जाँदैन। उद्योग व्यवसाय प्रवर्धन गर्नु र श्रमिकको हक हितमा पनि काम गर्नु सरकारको दायित्व हो। त्यसैले उद्योगी व्यवसायीले खुसी खुसी बढेको पारिश्रमिक लागू गर्ने वातावरण सरकारले तयार गरिदिनुपर्छ। त्यसो त नेपालमा सरकारले हरेक निर्णयहरू प्राय हचुवाको भरमा गर्ने गरेको विज्ञहरू बताउँछन्। श्रमिकको नयाँ पारिश्रमिकको विषयमा पनि सरकारले मानिसहरूको जीवनस्तरसँग जोडेर ज्याला तय गर्नुपर्ने हो। सरकारले आन्तरिक उत्पादन, औद्योगिक क्षेत्र, नेपाली श्रम बजारको गहिरो अध्ययन गरेर मजदुरको पारिश्रमिक तय गर्न नसक्दा अहिले श्रमिकहरू मारमा परेको विज्ञहरू बताउँछन्। आफ्नो उद्योग व्यवसायले नै आफ्नो आर्जन क्षमता बढाउनु पर्यो, अलि हाई ठुलो स्केलमा कामहरू गराउनु पर्यो र एउटा मान्छेलाई अड्याउन सक्ने चाहिँ दिनु पऱ्यो नि त। र राज्यले पनि यस्ता निर्धारण गर्दा वैज्ञानिक आधारहरू लिनुपर्छ क्या। कुन ठाउँमा बसेर
उसले आफ्नो जीविकोपार्जन कसरी गर्ने हो, न्यूनतम जीवन लागत कति हो भन्ने कुरा ख्याल राख्नुपर्छ। अहिले सरकारले तोकेको पारिश्रमिकका लागि अतिरिक्त श्रम ऐन, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन, श्रम सम्झौता, नियुक्ति पत्र, श्रमिकले पाउने सञ्चय कोष, उपदान लगायतका सुविधा सबैले अनिवार्य रूपमा लागू गर्नुपर्ने जनाएको छ। तर कार्यान्वयनमा जाने कुरामा धेरैले आशंका व्यक्त गरिरहेका छन्। तर वैदेशिक रोजगारीका लागि देश छाड्ने युवाहरूको जमात बढ्दै गएको अवस्थामा बजार भाव र जीविकोपार्जन गर्न सक्ने गरी र विदेशमा पाउने ज्यालाको पनि मूल्याङ्कन गर्दै रोजगारीका लागि विदेश नै जानु नपर्ने प्रत्याभूति श्रमिकले गर्न पाउनुपर्छ, अनि मात्रै श्रम शक्ति विदेश पलायन हुनबाट पनि रोक्न सकिन्छ। कार्यक्रम निर्माण सरकारमा अब पालो भएको छ निर्माण अन्तर्वार्ताको। पछिल्लो समय 9 बजे माग राख्दै आन्दोलित भएको नेपाल निर्माण व्यवसायी महासङ्घ अहिले सरकारसँग वार्ताको क्रममा छ। केही समय अघि सशक्त सडक आन्दोलन गरेको महासङ्घ अहिले निर्माण उद्योगका समस्या समाधानका लागि सरकारले दुवै पक्षबाट वार्ता टोली गठन गरेको छ। उक्त टोलीमा सरकार र महासङ्घका पदाधिकारीहरूको सहभागिता रहेको छ। हामीले आजको कार्यक्रममा महासङ्घका महासचिव रोशन दाहालसँग निर्माण क्षेत्रमा देखिएका समस्या, निर्माण व्यवसायहरूले सामना गर्नु परेको चुनौती, निर्माण कार्यलाई गति दिन महासङ्घले तय गरेको कार्यदिशा लगायतका विषयमा कुराकानी गरेका छौँ। अब लागौँ आजको कुराकानीतर्फ। सर्वप्रथम त म यहाँलाई हार्दिक स्वागत गर्छु र नमस्कार पनि गर्न चाहन्छु। नेपाल निर्माण व्यवसायीले राखेका मागहरूमा केही कुराहरू चाहिँ सकारात्मक कुराहरू पनि आएका छन्, केही कुराहरू महासङ्घले अघि उठाएका कुराहरू केही सकारात्मक छन् भनेदेखि सबभन्दा ठुलो समस्या र व्यवसायहरूलाई अहिले ठुलो मारमा परिरहेको कुरो भुक्तानी नहुनु, भुक्तानीको समस्या छ र त्यो भुक्तानी लिनको लागि पनि अहिले म्याथप नभएको अवस्था छ। म्याथप व्यवसायहरू आँतिएका छन् र कतिपय व्यवसायहरूले अब उहाँहरूले आत्महत्या गर्ने प्रयास पनि गरेको हामीले चाहिँ खबरहरू पाएका छौँ र केही व्यवसायहरूले आत्महत्या गरेको पनि छन्। उहाँ नेपालगञ्जमा अस्तिको दिन मात्रै उहाँले चाहिँ एकजना साथीले यही केसले आत्महत्या गर्नुभएको छ। त्यसले गर्दा हामीले धेरै कुराहरू राम्रा कुराहरू भए तापनि एउटै कुरो नराम्रो हुनाले चाहिँ यसले ठुलो समस्या अन्य कुराहरू भनेका भोलिका दिनमा गरिने कामहरू हुन् भनेदेखि म्याथपको कुरो अहिले जुन परिरहेको समस्या छ, अहिले भुक्तानी नभएर व्यवसायहरू जुन पीडामा रहनु भएको छ त्यसलाई सम्बोधन गर्नलाई एउटा चाहिँ म्याथप गर्नुपर्ने अवस्था थियो। हिजो म्याथ सिद्धिसकेका कामहरू छन्, जुन म्याथपको नाममा चाहिँ एउटा माइल स्टोन जुन खडा गरिएको छ, यो माइल स्टोनले गर्दाखेरि भएका रकम भएका कार्यालयहरूमा रकम भएर पनि भुक्तानी लिन नसकेको, भुक्तानी दिन नसकेकाहरूलाई जरिवाना लगाउनु पर्ने जुन अवस्थाका कामहरूको लागि पनि यो हामीले चाहिँ माइल स्टोन लाई हटाएर म्याथप गरिदिनुपर्छ भनेर चाहिँ हामीले जुन मागहरू राखेका थियौँ, यो माग चाहिँ अहिलेको बजेटमा नआएको हुँदाखेरि साह्रै ठुलो पीडामा अहिले निर्माण व्यवसायहरू परेको अवस्था छ। त्यसले गर्दाखेरि नेपाल सरकारले यसलाई अझ पुनर्विचार गरोस् भन्ने चाहिँ हामीले चाहिँ नेपाल सरकारले आग्रह गर्दछौँ। अहिले यो हाम्रो म्याथ कस्तो भनेदेखि अब किन म्याथ आवश्यक पर्यो भन्ने कुरा पनि आउँछ होला। वास्तवमा चाहिँ अब यो 2078 साल असार 20 गते चाहिँ नेपाल सरकारले सार्वजनिक खरिद नियमावलीको 12 संशोधन जारी गरेपछि म्याथप 1 वर्षको लागि भनेर म्याथप ल्याइदियो र म्याथप ल्याएपछि चाहिँ नेपाल सरकारले एउटा त्यो नियमावलीमा माइल स्टोन 2 माइल स्टोन खडा गर्ने भनेको थियो। तर माइल स्टोन खडा गर्दाखेरि उल्टो माइल स्टोन खडा गरियो। अघिल्लो समयमा 30% भनेको, 1 वर्षको 30% भनेको झनै झनै तपाईँको चाहिँ त्यो 3 महिना जति हुन्छ होला, 3-4 महिनाको हाराहारी हुन्छ होला। कार्तिकमा झनै झनै कार्तिकको 10-11 गतेतिर अथवा कार्तिकको अन्त्यतिर चाहिँ त्यो हाम्रो 30% माइल स्टोनको ऊ चाहिँ सकिँदो रहेछ। त्यो बेलामा कुनै किसिमले त्यो काम गर्न सक्ने अवस्थै छैन, बर्सात थियो, त्यसपछि दसैँ थियो, त्यसपछि अर्को एउटा अर्को मुख्य कुरा के भनेदेखि राज्यले त्यो बेलामा आफैले अब अहिले असार 1 गतेबाट सम्पूर्ण यो निर्माण सामग्री उत्पादन गर्ने कारखानाहरू के अरे खानीजन्य निर्माण सामग्री उत्पादन गर्ने सम्पूर्ण खानीहरू चाहिँ बन्द गर्छ। राज्यले खोलानालाहरूदेखि लिएर सबै खानीहरू बन्द गर्छ। त्यसले गर्दा त्यो समयमा निर्माण सामग्री पनि उत्पादन हुन सक्दैन र हामीले त्यसलाई चाहिँ ल्याएर निर्माण कार्यहरूमा लगाउन नसक्ने अवस्थामा नै 30% कामहरू चाहिँ सम्पन्न गर्नुपर्ने भनेर जुन माइल स्टोन खडा गरियो त्यसले नै अहिले चाहिँ सबभन्दा ठुलो समस्या भएको छ। भुक्तानी दिन सकिएको छैन, भुक्तानी लिन सकिएको छैन भएर पनि कार्यालयहरूले भुक्तानी दिन नसकेको अवस्था छ र हामीले चाहिँ यसलाई सम्बोधन गरेर, यो माइल स्टोनलाई सम्बोधन गरेर नेपाल सरकारले 2081 साल असार मसान्तसम्मको अब एकपटकको लागि फ्ल्याटमा म्याथप गरिदिनु पऱ्यो भनेर हामीले नेपाल सरकारलाई आग्रह गरेका थियौँ र धेरै ठाउँमा हामीले उहाँहरूलाई गर्दाखेरि उहाँहरू सबैजना पोजिटिभ हुनुहुन्थ्यो।
र अहिले हामीले भर्खरै पनि हामीले प्रधानमन्त्रीलाई भेट्यौँ, यो कसरी छुट्यो, अब यो किन छुट्यो भन्ने कुरा उहाँले आफूले प्रश्न गरिराख्नु भएको छ। त्यहाँ मुख्य सचिवज्यू लगायत अन्य मन्त्रीज्यूहरू पनि हुँदाखेरि यो आउनुपर्ने चिज किन, यो मैले त भनेको थिएँ यो आउनुपर्ने चिजमा कसरी छुट्यो भनेर उहाँले आफैले पनि एउटा चाहिँ एउटा प्रश्नवाचक चिन्ह एउटा गरिराख्नु भएको छ आफ्नै टिममा पनि। त्यसले गर्दाखेरि हामीले 2081 साल असार मसान्तसम्मको चाहिँ म्याप हुनुपर्छ भनेर हामी अहिले पनि हामी अडानमा छौँ, र भएन भनेदेखि भएन भने अब यो अहिलेको निर्माण व्यवसायीहरूले भुक्तानी पाउन सक्दैनन्, भुक्तानी नपाएको कारणले राज्यको जुन अहिलेको पुँजीगत खर्च हुन सक्दैन भनेको छ, पुँजीगत खर्च न्यून छ भनिराखेको छ, त्यसले गर्दा यसले झन् चाहिँ पुँजीगत खर्च घटाउने काम गर्छ, बजारको तरलतालाई कम गर्नुको ठाउँमा चाहिँ यसले बढाएर लिएर जान्छ, व्यवसायहरूको जुन आफूले तिर्नुपर्ने ठाउँ हुन्छ, एउटा व्यवसायहरूले अन्य उत्पादकहरूसँग चाहिँ निर्माण सामग्री उत्पादकहरूसँग निर्माण सामग्रीहरू खरिद गरेको छ, यिनीहरूको पैसा तिर्न नसकिरहेको अवस्था छ, यिनीहरूको पैसा तिर्न नसकेर कसैलाई चेक दिँदो राखेको छ, कसैलाई ब्याङ्क ग्यारेन्टी दिँदो राखेको छ, आज त्यो ब्याङ्क ग्यारेन्टी बाउन्स गरेर कतिपयलाई तपाईँको पुलिसको कस्टडीमा लगिएको छ, कतिपय ब्याङ्क ग्यारेन्टीहरू तपाईँको चाहिँ जफत गरेर ब्याङ्कले चाहिँ लिलामीमा चढाउने अवस्था चढाइसकेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अबको एक वर्ष राज्यले फ्ल्याटमा एक वर्ष म्याथ थप गरिदियोस् भन्ने हामीले आग्रह गरेका छौँ, र अझै पनि बजेटमा नआए तापनि अझै पनि नेपाल सरकारले चाहेमा अझै पनि म्याथ थप हुनसक्छ, अझै नियमावली संशोधन हुनसक्छ, अझै पनि क्याबिनेटले पारित गर्न सक्छ, यसलाई छिटोभन्दा छिटो राज्यले निकास दियोस् भन्ने हाम्रो चाहिँ यहाँहरूलाई आग्रह हो। अब निर्माण क्षेत्रलाई अगाडि बढाउनको लागि सबभन्दा पहिलो हात सरकारको हुन्छ, हो कि होइन? पहिला उहाँहरूले बजेट व्यवस्थापन गरिदिनु पऱ्यो, साइटको व्यवस्थापन गरिदिनु पऱ्यो, त्यो पछि मात्रै बल्ल बोलपत्रहरू प्रकाशन गर्नु पऱ्यो, व्यवसायहरूलाई आवश्यक परेका तपाईँको चाहिँ त्यो साइट को उपलब्धता हुनु पऱ्यो, ती कार्यहरू गरे पश्चात मात्रै बल्ल निर्माण व्यवसायहरूले निर्माण व्यवसायहरूलाई चाहिँ साइटमा जानको लागि साइटको उपलब्धता भइसकेपछि साइटमा जानको लागि चाहिँ आफू व्यवसाय जाने गइसकेपछि त्यो कामहरू चाहिँ अगाडि बढाउनलाई उनीहरूलाई चाहिँ एउटा व्यवसाय गरेर काम गर्न सक्छ, अगाडि बढाउन सक्छ, र ती भएन भनेदेखि नेपाल सरकारले ती कामहरू गर्दैनन्। बजेटको व्यवस्था अहिले जस्तै अब जस्तै भुक्तानी पैसा अफिसमा कार्यालयमा आर्थिक हुँदाहुँदै पनि उहाँहरूको भुक्तानी दिन नसकेका कारणले गर्दा अहिले थुप्रै व्यवसायहरू चाहिँ तपाईँको धाराइसी भएको अवस्था छन्। यस्तै रह्यो भने त भोलिको दिनको कार्यक्रम हामीले कसरी बनाउँछौँ, भोलि व्यवसाय नै रहेन भनेदेखि यो कामहरू कसरी गर्छ, कसरी कामहरू हुन्छ, सबै काम के विदेशीलाई ल्याएर नै कामहरू गराउने हो त? पक्कै पनि त्यो त होइन होला। ठुला कामहरू गर्नको लागि एउटा तपाईँको विदेशीले गर्ने काम र नेपालीले गरेको कामहरूको तपाईँको लागत अनुमानहरू हेर्नुहोस् कति फरक हुन्छ। त्यसले गर्दाखेरि नेपाली व्यवसायलाई नै कामहरू अगाडि बढाउनको लागि राज्यले आफूले गरिदिनुपर्ने कुराहरू छन्, ती कुराहरूलाई पुरा गरिदिएपछि मात्रै बल्ल व्यवसायले काम गरेन भन्न सुहाउँछ। त्यसपछि व्यवसायले काम गरेन भनेदेखि त्यसपछि सबै प्रक्रियाहरू पुरा गरेर पनि व्यवसायले काम गरेन भनेदेखि त्यो व्यवसायलाई कारवाही पनि गर्नुपर्छ, कारवाही पनि गर्नु प्रक्रियामा लैजानुपर्छ। त्यसले गर्दाखेरि आफूले गर्नुपर्ने कामहरू पुरा गरिदिएर साइड जिम्मा लगाइदिइसकेपछि बल्ल व्यवसायहरूलाई चाहिँ त्यसपछि कारवाही गर्न सुहाउँछ। त्यो अहिले भुक्तानी पनि छैन, अनि त्यसपछि यो क्रसरहरू पनि आफू बन्द गरिदिने, निर्माण सामग्री उत्पादन गर्ने स्थलहरू आफू बन्द गरिदिने, अनि त्यसपछि निर्माण व्यवसायले कारवाहीको दायरामा लगेर जुन अहिले एउटा यो त्राहिमामको अवस्था बनाइदिएको छ यसलाई चाहिँ बन्द गर्नुपर्छ, र यी यस्ता सरकारले गर्नुपर्ने कामहरू प्रक्रियाहरू पुरा गरेपछि मात्रै बलपत्रहरू आह्वान गरेर त्यहाँ चाहिँ व्यवसायहरूलाई पठाएर कामहरू अगाडि बढाउनुपर्छ। यही नै हामी चाहिँ यहाँहरूसँग यस्तो कामहरू नहोस् भनेर आग्रह गर्छौँ वास्तवमा। आजको लागि कार्यक्रम निर्माण सरकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई तपाईँले मोबाइल भाइबर इमेलबाट सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रम निर्माण सरकारबाट बिदा दिनुहोस्। नमस्ते।